मात्रै नभएर मेरो साथीहरूलाई पनि होइन तानेर हुन्छ कि घिसारेर हुन्छ कि के कसरी हुन्छ होइन उनीहरूलाई चाहिँ धरानसम्म ल्याएर यहाँ सुम्निमा पारुहाङको जुन प्रतिनिर्माण भइरहेको छ यो ठाउँमा लिएर साँची राखौला नाना चौनी नाचो लाग्ने हाम्रो साकेला यहाँले थोरै सोध्न चाहिँ कस्तो लाग्छ तपाईँलाई चाहिँ यो ठाउँमा पनि तपाईँ एज हुनुहुन्छ फिल्मै पनि आज हुनुहुन्छ होइन हजुर यहाँ आइसके पछाडि मलाई यस्तो अनुभूति भयो मैले जुन भिडियोमा यहाँको 3D पनि हामीले हेरेकै हौँ भिडियो मार्फत अनि त्यति बेला हेर्दा चाहिँ अलिकति यो उचाइ कमै होला सामान्य कुनै कतै जस्तो लाग्थ्यो तर यहाँ बल्ल आइसके पछाडि चाहिँ हेर्दाखेरि चाहिँ योभन्दा उत्तम ठाउँ हुनै सक्दैन जस्तो फिल भयो मलाई र यति सुन्दर यहाँबाट हेर्ने भ्युजहरू यो एकदमै दृश्यहरू एकदमै रोमणीयता छँदैछ अमेजिङ लाग्यो होइन अनि यताबाट हेर्दा पनि यहाँ रामसरले भने 3D नै यहाँ चाहिँ देखिँदो रहेछ हजुर 360 नै हजुर हजुर र अनि यतातिर हेर्दाखेरि यसो धरान सहर सोलिड देखिने अझै उता तोहालोले पो अलिक डिस्टर्ब गर्यो नत्र इटहरी पनि देखिँदो रहेछ हजुर र यस्तो ठाउँमा हाम्रो सुम्निमा पारुवाङ युमा थेबा भन्छ होइन हाम्रो मुन्दुमीबाट पनि अनि उहाँहरूको प्रतिमूर्ति बन्नु पाउनु नै हामी सम्पूर्ण मानव को लागि नै कल्याणमय एउटा चाहिँ अभियान हो भन्छौँ किनकि कसैले युमा थेबा भनिन्छ कसैले शिव पार्वती भन्दा खम्बुहरू राईहरूले चाहिँ सुम्निमा पारुहाङ भनिन्छ नाम मात्रै फरक हो नि त तर इष्टदेव त सबैको हो जस्तो लाग्छ त्यसो भएको हुनाले गर्दा म पनि उनै ईश्वरप्रति सुम्निमा पारुहाङप्रति श्री झुकाउँदै हाम्रो अभियान सफल होस् र मेर साम्पाङको यो जुन महाअभियानमा हामी सहयोगीहरू सम्पूर्ण हजुरहरू धरानवासी देश विदेशमा जति पनि नेपाली रहनुभएको हामी सबै जुटेर यस महाअभियानलाई सफल पारौँ भन्दै म एकदमै कामना पनि गर्न चाहन्छु यो भूमिलाई म चाहिँ यहाँबाट यसरी चाहिँ ढोग्न चाहेँ मैले है यो चाहिँ एकदमै हजुर एकदमै सुम्निमाङ पारुहाङको हामीमा कृपा रहोस् सबैमा र यसरी नै म पनि जुटिरहन पाऊँ त्यो पनि मलाई आशीर्वाद कृपा होस् भन्दै यति नै भन्न चाहे हस् धन्यवाद फेरि पनि धन्यवाद अनि सबैलाई हात जोडिकन मैले नमन गर्न चाहेँ सम्पूर्ण हाम्रा सहयोगी मित्रहरू सहयोगी हातहरू मेरो परिवारहरू लगायतका मेरो अघि पनि मैले पहिला अर्को एपिसोडमा पनि भने होला हाम्रो बङ्गा छन एलबी चामलिङ उहाँको श्रीमती रन चामलिङै भन्नुपर्छ छना हुनुहुन्छ उहाँहरूले पनि धेरै प्रशंसा गरिराख्नु भएको थियो हरेक हजुरहरूको यो कार्यक्रमको भिडियो हामी हेर्छौँ त्यहाँ भन्दे है भनेर मलाई कल बिहानै गर्नुभएको थियो उहाँहरूले पनि के सोच्नु भएको छ अवश्य नै र यो विशाल प्रतिमूर्ति हाम्रो सुम्निमा पारुहाङको यो जुन अभियानमा आफूलाई जोड्नु पाउँदा म आफै पर्सनली धेरै म चाहिँ आफूलाई गर्वशाली त भनौँ न आफूलाई फिल गरेको छु होइन म एकदमै हजुरहरूप्रति पनि थ्याङ्क्सफुल छु र मेयर साहबको त के कुरो गरौँ यो मेयर साहबले यसरी चाहिँ अभियान नल्याउनु भएको भएदेखि हजुर हामी भेट्ने मौका पनि पाउँदैनथ्यौँ र सो यसको श्रेय चाहिँ फर्स्ट अफ अल चाहिँ हाम्रो उमा बहिनीलाई उमा चामलिङ बहिनीलाई सेकेन्डमा हाम्रो मिना नाना मिना सिंह नानाज्यूलाई अनि हजुरहरूलाई पनि जान्छ यसको श्रेय चाहिँ किनभने उहाँहरू नभएको भए आज म यो ठाउँमा पनि आउने थिइनँ बहिनीले मलाई यहाँनिर कनेक्ट नगरेको भए अस्ति सुम्निमा पारुहाङ साँझमा पनि हेल्प गर्नु मन त थियो तर माध्यम थिएन बहिनीद्वारा भयो पहिलाको काममा गर्दा चाहिँ मेरो दाइहरूलाई यहाँ पठाइएको थियो तर दाइहरूलाई अति कष्ट भयो किनभने उहाँहरू पारिवारिक कुरोले धेरै समस्या उहाँ हुनुहुन्थ्यो र पनि आइदिनु भयो अनि अब यहाँ उपरान्त पनि यस्तो राम्रो महाअभियान अर्थात् यस्तो पुण्यको कामहरूमा जोडिने नै छौँ भन्ने प्रतिबद्धता पनि यहाँलाई जनाउँदै अहिलेको लागि यति होला जय हर्क साम्पाङ जय धरान जय श्रमदान जय सुम्निमा पारुहाङ हस्त धन्यवाद सेवारो नमस्कार मेयर हर्क साम्पाङको सपना अनि परिकल्पना हामीले सधैँ यो सोलो गर्नु बिर्सिनु हुँदैन उहाँको नाम नलिखन हामीले मात्रै गर्दाको त्यो अधुरो रहन्छ होइन ती अधुरो रहने चिजहरूलाई हामीले पुरा गर्नुपर्छ भन्ने लाग्छ यो पवित्र ठाउँमा चाहिँ आज हाम्रा पाहुनाहरू आउनुभएको छ होइन पवित्र पाइलाहरू मैले हिजो पनि भने मेरो प्यारो बहिनी चर्चित ब्लगर अनि एकदमै इनर्जेटिक
अब युवा होइन एकदम आशा लाग्दो प्रतिभावान व्यक्ति उमा चामलिङ पहिले पनि एकपल्ट आउनुभएको रहेछ बहिनी, र आज चाहिँ हाम्रो अभियान टिमको तर्फबाट पनि हार्दिक स्वागत गर्दै यही माटोमा फुलेको फुल चाहिँ म उनलाई एउटा सिउरी दिन्छु कपाल ल्याऊ न. अनि अनि यो अभियानमा उमाको पनि एकदमै चाहिँ ग्रेट रोल छ होइन, त्यो भूमिका चाहिँ यो निर्माण सम्पन्न रहन्जेलसम्म भइरहोस् होइन रहन्छ. यतिको पोजिटिभ भएपछि मैले यसलाई यहाँ राखेँ एकछिन होइन. र यसै गरी हाम्रो अर्कोजना पाहुना हुनुहुन्छ, उहाँको किपट खोटाङको मातिम मातिम, अनि दमक हुँदै र अमेरिकामा अमेरिकाको पेन्सिलभेनिया भन्ने ठाउँमा चाहिँ 11 वर्षदेखि बसोबास गरिराख्नु भएका भक्त चामलिङ. उहाँले अस्ति सुम्निमा पारवाङ प्रतिमा निर्माणको लागि प्रतिमा साँझ आयो गरेका थियौँ, सुम्निमा पारवाङ प्रतिमा साँझ आयोजना गरेका थियौँ हामीले. आयोजक टिमका सौरभ भाइ यहीँ हुनुहुन्छ होइन, म्यानेजर, म कोअर्डिनेटर थिएँ, अनि सहकर्मी यता राजु र हाम्रो सहकर्मी मित्र भनौँ अब जे सबै भने पनि रामप्रसाद राई, उहाँले अघि पनि गरिसक्नु भएको छ. अब हामी सबै एउटै टिम भएर नै हामी यहाँ आइपुगेको हो. काम गर्दाखेरि एकदमै ट्युनिङ मिल्नुपर्छ होइन, त्यो मिल्दा मात्रै मान्छेले यसरी जहाँ जान्छ भन्दा पनि सँगसँगै जान सकिन्छ होइन. विचारहरू मिल्छ, उद्देश्य मिल्छ, सबै कुरा मिल्ने भएकोले गर्दाखेरि हामी सँगै आएका छौँ. र हामीले चाहिँ भक्त चामलिङलाई चाहिँ यही पवित्र भूमिमा स्वागत गर्नको लागि मैले चाहिँ मैले नै आफै लगाएको यो सिलाम साकमा चाहिँ. उहाँले अघि यो धजुरी पेचुरी भन्ने चाहिँ राईहरूको त एउटा सिम्बल ऊ हो, र यो चाहिँ लिम्बूहरूको हो. सिलाम साकमा चाहिँ मैले चाहिँ भाइलाई यहाँनिर यो लगाइदिँदै उहाँको जीवन रक्षाको लागि कामना गऱ्यौँ हाम्रो टिमबाट होइन. अनि आज नै हामीले हिजो उहाँहरूसँग भेट भइसकेपछि उहाँले यो ठाउँमा जाने इच्छा राख्नुभयो होइन. कति चाहिँ एकदम व्यस्त हुनुहुन्छ, परदेशबाट आउँदाखेरि चाहिँ के समस्या हुन्छ भन्दाखेरि आउँदाखेरि परिवार हेर्नुपर्ने, भेट्नुपर्ने, डकुमेन्ट्स बनाउनुपर्ने, यस्तै यस्तै कामहरूले आउनुहुन्छ क्या उहाँहरू. अनि त्यस्तो हुन्छ र हामी पनि खासै डिस्टर्ब गर्दैनौँ, सोद्धैनौँ पनि होइन. तर उहाँले नै कहाँ छ भनेर सोध्नु हुँदाखेरि चाहिँ अनि मलाई चाहिँ फेरि तुरुन्तै आइहाल्छ यहाँ छ, यसो गरौँ यसो गरौँ भन्ने भएर नै हामीले यति धेरै चाहिँ काम गरिरहेका छौँ होइन. एउटै कुरामा अन्त्य हुने भएको भएदेखि यति धेरै कामहरू विस्तारै हुँदैन होइन, हामीलाई बस्ने फुर्सद छैन. आज काम अहिले भरे त्यतिकै छ, त्यही भएर हो. अनि मैले पनि जाउँ न त भन्दाखेरि उहाँले पनि एकदमै एकदम फ्लेक्जिबल हुनुहुँदो रहेछ. उहाँ पनि उहाँले पनि इच्छा जाहेर गर्नुभयो, हामीले प्लानिङ गऱ्यौँ. र अघि चाहिँ यही भूमिमा बन्न लागेको सुम्निमा र पारुहाङको प्रतिमा जहाँ हामी उभिएका छौँ, उहाँहरूले सहयोग ल्याउनु भएको छ, अस्ति पनि ल्याउनु भएको थियो होइन. र आज पनि हामीले अघि हाम्रो अभियान टिम सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियान टिम धरान आफै मेयर हर्क साम्पाङ चाहिँ अध्यक्ष हुनुहुन्छ होइन, र त्यहाँ कोषाध्यक्ष दत्त लिम्बूलाई बुझाइसकेछौँ. र उहाँलाई त्यो अभियानमा सहयोग गर्न साथ दिनुहुनेहरू व्यक्तित्वहरू हुनुहुन्छ यहाँ मोबाइलमा, म अलिकति चाहिँ पढ्छु, हजुरले जुम गरिदिनुहोस् त. तेर्सो भन्नु आप म अहिले आठ नम्बरसम्म गर्दा अलिक ठुलो हुन्छ हुन्छ, हामी नआत्तिकन बिस्तारै गर्छौँ, किनभने उहाँ यता पनि हाम्रै हो, यता पनि हाम्रै हो होइन. हामीलाई छिटो छिटो गर भनेर कसैले प्रेसर पनि दिएको छैन, बिस्तारै गर्छौँ जुम गर्दै गर्दै. अनि उहाँहरूको पहिलोपल्ट दाताहरूको नाम चाहिँ यहाँबाट अनाउन्स गर्दाखेरि म आफैलाई पनि एकदम प्राउड फिल भइरहेको छ यत्रो अभियानमा होइन. उहाँहरूको नाम छ सुम्निमा पारुहाङ शालिग निर्माण सहयोगी हातहरूको नामावली. सबैजना अमेरिकामा बस्नुहुन्छ, अमेरिकामा बस्ने नेपालीहरू हुनुहुन्छ. उहाँहरूको शरीर उता छ, मन यता छ होइन. उहाँहरू हुनुहुन्छ श्रीमान सुखबीर दिङमाली, श्रीमती कञ्चनी सोताङ राई, यो पिए डेल्सबर्ग परिवार, उहाँको तर्फबाट 51,000 छ, 915 पनि रहेछ, यो सानसानो पढ्नु बिर्सिनु हुँदैन. यसै गरी श्रीमान बलबहादुर चोखाङ, यहाँ गल्ती भएको सच्याउँछौँ हामी, श्रीमान बलबहादुर चोखाङ, श्रीमती लक्ष्मी माया गुरुङको तर्फबाट 13,000, सबै उहाँहरू अमेरिकामा हुनुहुन्छ त्यसैले मैले दोहोऱ्याइनँ. यसै गरी श्रीमान दिवस लिङ्किम, श्रीमती सोना समालले 25,000. यसै गरी श्रीमान हरि युवाको, अनि श्रीमती कल्पना साम्पाङ 13,000,
अनि श्रीमान चन्द्रवीर चामलिङ, श्रीमती मङ्गलीमाया दिङमाली 25,000, अनि त्यसै गरी हुनुहुन्छ श्रीमती ईश्वरी थुलुङ, श्रीमान भक्त चामलिङ स्वयं आफै हुनुहुन्छ र उहाँको म्याडम पनि लाइले पनि उहाँलाई दरो साथ दिनुभएको रहेछ भन्ने चाहिँ कामबाट थाहा हुन्छ क्या है, परिवारमा कसले कतिको सपोर्ट छ भन्ने कुरा चाहिँ त्यो उबाट थाहा हुन्छ। अनि उहाँलाई पनि हामीले यहीँबाट आभार व्यक्त गऱ्यौँ बोनसमा 60,105 रहेछ। र यसै गरी श्रीमती प्रविना लिङ्किम मणि याखा को तर्फबाट 13,000, अनि श्रीमती ललिता योयागो श्रीमान दिलीप शर्मा को तर्फबाट 18,000, अनि यसरी हुनुहुन्छ सुश्री मीरा मीरा साली हुनुहुँदो रहेछ, भक्त चामलिङज्यूको साली हुनुहुँदो रहेछ सुश्री मीरा लोरुङको तर्फबाट 14,925। यसै गरी छोरी होइन भावना, सुश्री भावना चामलिङ भनेको चाहिँ उहाँकै छोरी हुनुहुँदो रहेछ 26,005, अनि छोरी नै हुनुहुन्छ सुश्री वन्दना चामलिङको तर्फबाट 6,005 रुपियाँ, अनि यसै गरी छोरा नामसाङ श्री नामसाङ चामलिङको तर्फबाट 6,005 चाहिँ सहयोग रहेछ। नानीहरूले चाहिँ जब गर्दै हुनुहुन्छ होला होइन, नानीहरू मसिनो दुईटा स्टुडेन्ट उहाँहरूको त्यता यसो अलिअलि पकेट मनीमा, अनि उहाँहरूले पनि एकजना छोरी चाहिँ जब छुट्यो, अनि उहाँहरूको जम्मा टोटल चाहिँ 2,71,960 जहाँ सुम्निमा र पारुहाङको प्रतिमा बन्दैछ त्यही भूमिमा बसेर हामीले अनाउन्स गर्न पाउँदाखेरि सबैलाई प्राउड फिल भएको छ नि होइन, मलाई चाहिँ एकदम प्राउड फिल भएको छ। तपाईँहरूले पनि उहाँले त अघि यो धरतीलाई ढोकि पनि सक्नु भएको छ अर्कोमा होइन, अब यसरी नै भक्त चामलिङले जसरी संयोजन गर्नुभएको छ यो अभियानका लागि होइन, यही भूमिमा आएर हामीले तपाईँहरू सहयोगीहरूको नाम अनाउन्स गर्न पाउँदाखेरि एकदमै खुसी लागेको छ। सबैजना दाताहरूप्रति सुम्निमा पारुहाङ प्रतिष्ठान लगायत निर्माण अभियान टिमहरू छौँ हामी सबैजनाले चाहिँ, मेयर हर्का साम्पाङ सबैजना चाहिँ हामी आभार व्यक्त गर्दछौँ। र यो अभियानमा संसारभरि रहनुभएका होइन यो संरचना निर्माणमा जोडिनु हुन चाहिँ अनुरोध गर्छौँ। तपाईँले धेरै दिनुपर्छ भन्ने छैन, धेरै सहयोग गर्नुपर्छ भन्ने छैन, तपाईँको क्षमताले कति सक्नुहुन्छ तर सहयोग चाहिँ गर्नुहोस् होइन, म यहाँबाट अपिल गर्छु। र अब यता अलिकति बहिनीले पनि अपिलै गर्नु पर्यो होइन, हाम्रो प्यारो बहिनी उमा चामलिङलाई सुम्निमा पारुहाङको बारेमा, यो भूमिको बारेमा, मेयर हर्क साम्पाङको अभियानको बारेमा अन्त भन्न मन लागेको आफैलाई के छ त्यो भन्दा हुन्छ, धरानलाई हामीले पछाडि पारेर हामी कुरा गर्दैछौँ ल। सम्पूर्णमा सेवा सेवारो हौवा तासिदेले फ्याफुल्ला जोडले सबै भुइँसरी सेवाहरू भन्न चाहन्छु। र अहिले चाहिँ म सुम्निमा पारुहाङको प्रति निर्माण हुने ठाउँमै छु, यहाँनिर एकदमै धेरै खुसी लागिरहेको छ यहीँनिर आएर यसरी बोल्नु पाउँदाखेरि, हाम्रो पिता पुर्खाको विषयमा बोल्नु पाउँदाखेरि। अब त्यति धेरै जान्ने बुझ्ने त छुइनँ म होइन, अब जे जति बुझेँ जाने, अब मलाई यति चाहिँ लागेको छ कि हामीले अहिले जति खटिरहेको छौँ, जति अब हुन्छ नि सहयोगहरू गरिराख्नु भएको छ, उहाँहरू यति दिनरात लागि परिराख्नु भएको छ, भोलिको दिनमा गएर यो जुन लागि परेको मेहनतहरू छ हाम्रो जेनेरेसनहरूले यो कुरालाई चाहिँ कहिले पनि बिर्सिनु हुने छैन। जेनेरेसनहरूले भोलिको दिनमा गएर हाम्रो सुम्निमा पारुहाङको लागि चाहिँ हाम्रो अगाडिको अगुवा दाई दिदी आमा बुवाहरूले चाहिँ कतिसम्म मेहनत गर्नुभएको रहेछ त भनेर पनि उहाँहरूले हेर्नुहुनेछ भन्ने चाहिँ एकदमै विश्वास लागेको छ। हामी त भइहाल्यौँ, हाम्रो जेनेरेसनहरूको लागि भए पनि सोचेर बुझेर हामी सबैजनाले 2-4 रुपियाँ भए पनि आफ्नो तर्फबाट, र अब पैसै भएन सहयोग नै गर्न सकिएन भने पनि हामीले हो हल्ला गरेर होइन, अब जसले गर्न सक्नुहुन्छ उहाँहरूले जस्तै मैले भनिरहेको, मैले चाहिँ अहिले अब हुन्छ नि आएर पैसै सहयोग गर्न नसके पनि अब हो हल्ला गरिराखेको छु सकेसम्म, र हजुरहरूले पनि त्यसरी नै भए पनि सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अब यहाँनिर जब यहाँ श्रमदान हुन थाल्छ त्यति बेला चाहिँ आएर मस्तसँगले 1-2 हप्ता या अब 1 महिना पनि हुनसक्छ, त्यति बेलाको समय के कस्तो हुन्छ होइन, अनि त्यही अनुसारले म पनि यहाँ मजाले खट्ने भनेर सोचिरहेको छु, प्लान बनाइरहेको छु, म मात्रै नभएर मेरो साथीहरूलाई पनि होइन, अब तानेर हुन्छ कि घिसारेर हुन्छ कि
के कसरी हुन्छ होइन, उनीहरूलाई चाहिँ धरानसम्म ल्याएर यहाँ सुम्निमा पारुहाङको जुन प्रतिनिर्माण भइरहेको छ यो ठाउँमा लिएर चाहिँ श्रमदान गराउने सोचिराखेको छु। अब मेरो सोचलाई पक्कै पनि मेरो साथीहरूले साथ दिनुहुन्छ मेरो जुन कामलाई भनेर एकदमै भित्रै मनैदेखि सोचिराखेको छु होइन। उहाँहरूले सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ धरानलाई, भोलिको दिनमा गएर श्रमदान गर्नुको लागि पनि हो, हल्ला गर्नुको लागि पनि भनेर प्लान चाहिँ बनाइराखेको छु। अब हेरौँ कतिको सपोर्ट गर्नुहुन्छ, पक्कै पनि गर्नु नै हुन्छ भनेर एकदमै मनैदेखि विश्वास गरिराखेको छु। र अहिलेको लागि चाहिँ यति नै भन्न चाहन्छु र सबैजना देश विदेशमा रहनुभएको दाजुभाइ तथा दिदी बहिनी सबैजनालाई चाहिँ म 10 औँला जोडेर शिर के अरे शिर निहुराएर मैले चाहिँ तपाईँहरू सबैजनालाई यहीँबाट एकदमै अपिल गरिराखेको छु है। यो चाहिँ एकजनाले हुँदैन कहिले पनि, यो चाहिँ हातमा हात साथमा साथ सबैजनाले बोलेरै भए पनि साथ सपोर्ट दिएर मात्रै यो निर्माण हुन्छ होइन। यो 1-2 रुपियाँको होइन, 1-2 सयको होइन, 1-2 लाख 1-2 करोडको होइन, यो करोडौँ करोडको। र यो त्यो अब जुन हाम्रो सुम्निमा पारुहाङको प्रतिनिर्माण भइरहेको छ यो त यति करोडको भनेर त मूल्य नै गर्न सकिँदैन होइन पक्कै पनि। तर पनि अब करोडौँ करोड लगानी चाहिँ छ यहाँनिर, त्यसको चाहिँ मूल्य छ होइन। त्यो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई चाहिँ म त्यही भन्न चाहन्छु, अपिल गर्न चाहन्छु। धन्यवाद। धन्यवाद। अब राजु।